भाइहरू आज खेलकुदमा निकै रोचक अवस्था देखिन्छ नि त, के हो भनिदेऊ न केही। आज हाम्रो चाहिँ कबड्डी खेल्दै हुनुहुन्छ हाम्रो दाइ तथा दिदीबहिनीहरू। अनि हाम्रो हरेक शुक्रबार गेम हुन्छ, तर आज हाम्रो लास्ट फ्राइडे भएर चाहिँ अलि धेरै नै गेमहरू भयो। योभन्दा अगाडि रेस भयो, रिले भयो, अनि अन्य गेमहरू भयो। अहिले चाहिँ हाम्रो साथीभाइहरू कबड्डी खेलिरहनु भएको छ। अनि कबड्डी खेल्ने क्रममा चाहिँ हाम्रो शिक्षक शिक्षिका प्रधानाध्यापकज्यूहरू पनि हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँहरू माथि जानुभयो। अनि अहिलेको क्रममा हाम्रो साथीहरू चाहिँ सबै कबड्डी खेल्दै हुनुहुन्छ। त्यसको दृश्य हजुरहरूले पनि मनोरञ्जन गर्नु। आज हामीलाई निकै रमाइलो भइरहेको छ। ओके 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 ओके। काट्नु त हल्ला गर्छ।